ज्वाइँले त उसले कुकुर गुन्डा भनेको हो नि, अब चिनेकै छैन भने भित्र चाहिँ होइन, बाहिर आएर धन न ज्वाइँ बहिनीबाट मलाई यस्तो छ धम्की भनेछ। हेरेका थियौँ बुवा आमालाई म बोलिहाल्छु भन्दै हिँड्छन् रे प्रेम श्रेष्ठ डक्टर भन्ने व्यक्ति, के हो सत्य हो? आउँछ भने त आउँछ, होइन नि सरी ल, यो चाहिँ आउँछ होइन, यो चाहिँ मेरै सम्पत्ति, मेरै कमाइ हो, मेरै धुन पसिनाको कमाइ हो। तपाईँले इजरायलमा कमाउनु भएको पैसाले दिएको थियो त्यो हो, अब उसलाई पनि थाहा रहेछ। उसले सिधै के भन्यो, खालिस तैँले त्यो घरलाई खालिस कि घरलाई एक ठाउँ बोल्छन् नि, त्यसरी नै भन्यो क्या त्यसले, खालिस तँलाई त्यो घर भन्यो क्या। अब गाईले त के भनौँ है, भन्नु पनि लाजै मर्दो छ, अब फर्किएर त्यो पिठ देखायो कसो कपडा खोलेर भन्दैन त्यो मम्मीले, उसले भनेको पुर्खेली सम्पत्ति बा आमाले मौज मस्ती गरेर सके, मेरो भाइले पनि रक्सीमा जाँड, उसले त्यही लेखेको छ है, त्यही भनेको छ अरूलाई जाँड रक्सी खाएर सके भएको छ। आफ्नै छोराले बुवा आमालाई घरबाट निकाले भनेर चौतर्फी सामाजिक सञ्जालमा जताततै भिडियोहरू सार्वजनिक भइरहेका छन् र यसै विषयमा केन्द्रित रहेर आजको भलाको सहित तपाईँहरूमा जोड्ने छु र प्रेम श्रेष्ठ डक्टर उहाँकी बहिनी सरला श्रेष्ठ हामीसँग हुनुहुन्छ। यथार्थ के हो, कति कन्फ्युजनका कुराहरू पनि छन्, यसै विषयमा चिरफार गर्नेछु। सरलाजी सम्पूर्ण मिडियामा स्वागत छ। जस्तो हामीले सुनिरहेका छौँ आफ्नो बुवाले दाइले भनौँ न होइन, बुवा आमालाई छतबाट पनि खसाएर मार्न खोजियो भन्ने कुरा आएको छ, कतिको यथार्थ छ बताइदिनुहोस्। यो मैले सुनेको कुरा हो, यो त दोहोरै भनेको छ होइन, म दोहोरै भनिदिन्छु यो विषयमा। यो विषयमा भन्नुपर्दा ड्याडी मम्मीले चाहिँ त्यो काण्ड गरेर रातारात मलाई ऊ गर्नु भयो होइन, मतलब उता त दिनै हुन्छ, यता तपाईँ त्यतिखेर इजरायलमै हुनुहुन्थ्यो, म इजरायलमै थिएँ त्यति बेला, मलाई बिहान भएको थियो होला हो, त्यता यस्तै 10-11 कति बजेको थियो, खबर गर्नुभयो होइन। अब त्यो सुन्दा त छानाबाट खसे जस्तै भयो। अब यता भन्नुहुन्छ मम्मीले यो हादसा गरेर हामी यसरी हस्पिटल जाँदैछौँ भन्ने कुरा गर्नुभयो होइन, अनि उसले भन्छ, उसले उसको मुखबाट सुनेको होइन है, फेरि मैले सुनेको चाहिँ अन्त्यबाट मम्मीहरूले नि अरूबाट सुनेर भन्नुभएको रहेछ है मलाई, भन्दा त्यो भन्दाखेरि चाहिँ के भन्नुभयो भने, मैले नातिलाई कुट्न हो कि मार्न खोजेँ कि कसरी होइन, घाँटी दबाउन खोज्दाखेरि अनि त्यो डक्टरले आएर बचाउन खोजे हो अरे, अनि त्यो गर्दाखेरि ड्याडी मम्मीले धक्का दिन खोज्नु भयो अरे होइन, त्यस्तो पहाड जस्तो मान्छेलाई धक्का दिन खोज्दाखेरि उसको श्रीमतीले बचाए अरे, पुरा त्यो चाहिँ फिल्मी कहानी छ होइन। अब भन्नेले त दोहोरै आफन्त हुन्छन्, आफ्नाजन हुन्छन्, मित्रजन हुन्छन् होइन, उहाँहरूले अब यस्तो कुराहरू धेरै उठाउनु भएको छ। अब भन्दाखेरि चाहिँ हाम्रो पनि हुँदा त फिल्मी स्टाइलले देखिन्छ होइन, तर ड्याडी धेरै नै कमजोर हुनुहुन्छ, ड्याडी अहिले पनि हिँड्दाखेरि हुत्ती हिँड्नुहुन्छ, कसैले धक्का दिए जस्तो गरेर हिँड्नुहुन्छ, आँखाले देख्नुहुन्न, एउटा आँखाले राम्रो देख्दै देख्नुहुन्न, एउटा आँखाले चाहिँ मधुरो देख्नुहुन्छ होइन, अनि एउटा कान सुन्दै सुन्नुहुन्न, फेरि एउटा कानले सुन्नुहुन्छ, त्यस्तो छ, राइट लेफ्ट के खराब छ है। त्यस्तो व्यक्तिलाई त्यसले त्यस्तो आरोप लाउन सक्दो रहेछ भनेपछि, अब हामी सायद आज यहाँ यदि न्यायको लागि मिडियासम्म आउनु पर्दैनथ्यो होला कि, यदि जुन ठाउँमा बाहुबल्य हुन्छ नि त्यो ठाउँमा कोही पनि कहीँ पनि जानु पर्दैन कि, आवश्यकै हुँदैन। जस्तो भनौँ न, तपाईँले पनि त्यो कुरा सुनिसके पछाडि आफ्नो दाइसँग ती कुराहरूलाई खोजी नीति राख्न खोज्नु भएन, के छ केही सोधपुछ केही गर्नु? होइन, त्यो मेरो त उसको त्योभन्दा एक यस्तै 3-4 महिना अगाडि नै होला, त्यो पोखरामा हुँदाखेरिको कुरा होइन, त्यहाँ पनि सानोतिनो कुरामा त्यसले झगडा गरेको रहेछ, अनि त्यति बेला मैले सुनेको भएर मैले त्यति बेला म्यासेज मात्र गरेँ उसलाई, किन यस्तो भयो, घरमा भर्यासी कुरा घरमा कुरा गर्नु, दिदी बहिनीहरूसँग बहिनीहरूसँग झगडा नगर्नु, अनि बाबाआमालाई नि रुखो नबोल्नु, यस्तै के भनेर म्यासेज गरेको थिएँ होइन भाइबरमा, त्यसले मलाई तँलाई केही पनि थाहा छैन, त उहाँ छस् तँलाई केही पनि थाहा छैन, तँले सुनेको भरमा बोल्ने हो होइन, त मभन्दा ठुलो हो र सरी, त मभन्दा सानो मान्छेहरू मलाई सिकाउँछस् भने, त्यसले यसरी नै भनेको, त्यहाँदेखि मैले बुझेँ कि दाई रहेनछ भनेर बुझेको क्या त्यहाँदेखि, अनि त्यसपछि मेरो केही सम्पर्क भएन। जस्तो त्यस पछाडिका अलिकति विगत फेरि त्यस पछाडि भनौँ के थियो, ग्यापिङहरू जस्तो झैझगडा हुने अथवा केही त हुन्थ्यो होला नि, केही कुरा सुन्नुहुन्थ्यो के छ, तपाईँ त बाहिर हुनुहुँदो रहेछ त्यति? हजुर, म त बाहिर नै थिएँ। अब त्यो विषयपछि जहिले पनि खटपट त भइबस्थ्यो अरे, कहिले चाहिँ अब त्यो सुत्केरी भएको स्वास्नी पनि न्वारानको दिन छोडेर हिँड्छु भन्ने कुरा नि थियो अरे होइन, छोरा पार आइसकेपछि कुरा, भनेपछि आफ्नै श्रीमतीले पनि छोडेर हिँड्ने कुरा पनि आयो त्यतिखेर, श्रीमतीलाई छोडेर जाने जस्तो कुरा थियो अरे, सुत्केरी भएको न्वारानको दिन मम्मीले कहाँ हेर्नुहोस् बाबु भन्दाखेरि उता भित्र के भयो होला होइन, त्यो मम्मीले नि कान थापेर सुन्ने कुरा त भएन छोराबुहारीको कुरा, अब उनीहरू बिच के भयो होला, अनि यसरी तल झरेको लगेज नै लिएर झरेको देख्नु भयो अरे मम्मीले, अनि त्यो देखेपछि कहाँ हेर्नुहोस् बाबु भन्दाखेरि अब म गएँ, म कसैलाई नि केही मेरो
मेरो आफ्नो होइन नि कसो भनेर गयो अरे है, जहाँ गएको नि थियो अरे, कता गयो के भयो त्यो थाहा भएन, स्पष्ट रूपले थाहा भएन, तर त्यसरी हिँडेको पनि थियो अरे भन्ने सुने मैले। भनेपछि त हामीले हेर्दाखेरि बुवा आमासँग मात्रै एट्याक होइन, आफ्नै श्रीमतीलाई पनि एट्याक गर्नुहुन्थ्यो जस्तो देखियो नि त। होला, अब उनीहरू बिच के कुरा मिल्दैन थियो होला, हुनसक्छ स्वास्नीले केही गरी खाऊ भनेको होला होइन, कति यता घरमा बस्नु, बाबाआमासँग बस्नु, अब विदेशी माहौल अर्कै हुन्छ, त्यत्रो वर्ष बसेपछि उनीहरूले पक्कै केही सिके होला त्यहाँको होइन, हामी म पनि गएर बसेको, मैले नि हुन्छ नि एउटा कल्चर त्यहाँकोले छुन्छ नि, त्यस्तो भयो होला भन्ने मेरो सोच, अनि त्यो भएको भएर सायद बाबामादेखि छुट्टै बसेर गरौँ भन्ने सायद त्यो गरेपछि उनीहरू बिचको कुरा थियो होला, त्यो त राम्रै हो है, त्यसलाई मैले नराम्रो भन्दिनँ, आफूले गरी खानु धेरै राम्रो हो, अनि त्यो भएर होला सायद भन्ने मेरो चाहिँ सायदको कुरा है, म स्योर छैन, त्यस्तो भएको भएर उनीहरू बिच भित्रभित्र कुरा भएको थियो होला, बाबामा छोडी जाउँ या त फेरि केही हुनसक्छ होइन, त्यही विषयमा कुरा हुँदाखेरि डिस्कस भयो होला, अनि मम्मीलाई जस लगेज लिएर निक्लेको चाहिँ थियो अरे भन्ने सुने। जस्तो यतिखेर चाहिँ सासु बुहारीको अथवा ससुरा बुहारीको होइन अथवा तपाईँको भाउजूसँगको सम्बन्ध चाहिँ कस्तो छ? मम्मीको र उसको श्रीमतीको, डक्टरको श्रीमतीको सम्बन्ध राम्रै हो, उनीहरूसँगै बसेको धेरै त होइन, मेरो विचारमा त्यही सुत्केरी उम्काएपछि जुन दुईवटा सुत्केरी उम्काउनु भयो त्यति बेला पहिलो नानी उम्काउँदाखेरि 5 महिना बस्नुभएको अरे होइन, सँगै मम्मी र ऊ, अनि फेरि चाइना गयो, चाइना गएपछि डक्टरसँगै चाइना गयो, चाइना गएपछि फेरि त्यस्तै 5-6 महिनाकै प्रेग्नेन्सीमा आएको रे यता, अनि त्यो सुत्केरी नै उम्काइदिनु भयो होइन, अनि त्यसपछिको त्यति बेला सबै राम्रै थियो अरे, उसले किचन सम्हाल्ने, मम्मीले यताउता गर्ने, नाति नातिना हेर्न पाएपछि बुढाबुढीलाई के चाहियो र हामीलाई के चाहियो होइन, त्यति हेर्दै भने त हामी नै ढुक्क भएर हाम्रो राम्रो काम गर्न सक्छौँ नि त राम्रोसँग, त्यस्तो थियो अरे, राम्रो मिलिसार राम्रै काम थियो अरे होइन, राम्रै गर्नुहुन्थ्यो अरे, अब काठमाडौँ आएपछि होला सायद ऊ मम्मीसँग यसरी जुन तरिकाले बिहेभियर गर्यो नि, त्यति बेला काठमाडौँ आएपछि मैले सुनेको चाहिँ जुन त्यो हातपात भयो भन्ने कुरा भयो नि, त्योभन्दा अगाडिको कुरा यस्तै 1-2 हप्ता होला, त्यो पनि मलाई याद छैन, त्यति बेला पनि अन्डा र कला भन्नुहुन्छ मम्मीले होइन, कला त्यो छोराछोरीलाई अन्डा दुध दिने बेलामा यसो बुवालाई नि देऊ न, सुगर भएको मान्छे औषधि खाइराख्नुपर्छ, यस्तै के भन्नुभएको थियो अरे, अनि उसले ए खान्छस् अझ अन्डा र दुध भनेर यस्तो गरे हो अरे, मैले पारिदिनुभयो हजुर हजुर, त्यस्तो गरेको हो अरे भन्ने सुने होइन, अब दाइले त के भनौँ है, भन्नु पनि लाजै मर्दछ, अब फर्किएर त्यो पिठ देखायो कसो, कपडा खोलेर के भन्दै हुनुहुन्थ्यो मम्मीले होइन, मलाई त्यो राम्रोसँग याद छैन, तर जुन तरिकाले मम्मीले त्यो भन्नुभयो नि त्यो सुन्दाखेरि सायदै कुनै पनि शत्रुको हुन्छ नि एउटा शत्रुको शत्रुले पनि गर्दैन होला कि यो तर आफ्नै छोराले बुवामाथि त्यो हरकत गर्यो, जस्तो भनौँ न हामीले तपाईँहरूको केसलाई अलिकति निहाल्दा हुन त हामीले नबुझेको पनि हुनसक्छौँ, एउटा अंश बन्डाको कुराहरूलाई अदालती प्रक्रियाबाट अगाडि बढेको थियो होइन, र अदालतले फैसला पनि गरिसके पछाडि अब चाहिँ के चाहियो के भन्छन् त प्रेम श्रेष्ठ डाक्टर? यसलाई म अंश बन्डा त कदाचित भन्दिनँ, हेर्नु अंश बन्डालाई पहिला सुरुमा एउटा घरको परिवार हुन्छ, घरसी कुरा भन्नुहुन्छ होइन, घरभित्र कुरा राख्ने कुरा हुन्छ, बाबामासँग यो विषयमा कुरा भएन, दाजुभाइसँग पनि कसैसँग भएको थिएन अरे होइन, अब एकैचोटि ड्याडी मम्मीलाई नि त्यो के आउँछ नि त्यो पेपर क्या अदालत हजुर, त्यो आउँदाखेरि अब त्यो त ड्याडी मम्मी त पुरै छोड्थ्यो, के भयो के माग गरेको थियो त्यो पेपरमा, त्यो माग भन्दा कस्तो भने त्यसले चाहिँ कस्तो लिएको छ अरे भने मेरो बुढीले मेरो बुढीलाई यस्तो यस्तो गर्यो, आरोप आरोप उसको आरोप होइन, उसको उसलाई जे जायज लाग्यो त्यो आरोप छ अरे, अनि त्यसपछि एउटा चाहिँ यो के भन्छ यो जुन रोका गर्ने अनि अर्को जालसाची त्यसको चाहिँ केस गरेको थियो होइन, अब यो जालसाची गर्दाखेरि चाहिँ अंश बन्डाको कुराले कस्तो कुरा ल्याउँछ भने नि सर, अंश बन्ड भनेको चाहिँ कस्तो हुन्छ भने घरभित्र जुन बाउको अधिकारको नामको मात्र छ नि अहिले हकमा छ नि, बेचेको त बेचिसक्यो नि त होइन, जुन छ त्यसलाई मात्र मुद्दा हाल्यो भने त्यसलाई अंश बन्ड भनिन्छ होला है, म लोयर पढेको त छैन, उसले त होइन ल पढेको त होइन, उसले चाहिँ कस्तो गरेको छ नि त्यो जालसाचीमा यहाँ 14 जनाको के गल्ती छ जसले पहिला किनिदिनु भयो होइन, यसलाई चाहिँ अंश बन्ड त भनिँदैन है, अब त्यो हजुरले के हिसाबले लिनुहुन्छ, बेचिसकेको जग्गा पनि अझ फेरि हामीलाई चाहिन्छ, यो त अझ वृद्धि भएर गयो नि त भन्ने किसिमको तर्क हजुर, मौज मस्ती गर्न उडाएको भन्ने कुरा है उसको चाहिँ, त्यो भनेको भएर उसले जालसाची दिएर अहिले चाहिँ अहिले दपोर्ट गरेर यो 17 मुद्दा भएको छ, पहिला 13 थियो अहिले 17 छ होइन, जिल्लामा सकेर जिल्लाले अंश बन्ड गरिदिनु भयो, 4 लगाइदिनु भयो होइन, त्यसमा चित्त नबुझेर अब गएको चाहिँ उच्च हो, अब म हरेक ठाउँमा हामी कानुनी रूपले हरेक ठाउँमा न्याय माग्न लिन जाँदाखेरि खोज्न जाँदाखेरि उसले के भन्छ भने
म अब सर्वोच्चले जे फैसला गर्नुहुन्छ म त्यसैमा राजी हुन्छु सर भनेको छ। भनेपछि अब यसलाई अंश बन्न भन्यो कि अब के तरिकाले लिनुहुन्छ मैले पनि बुझ्न सकेको छैन। र हामी यो यो क्वेसन चाहिँ हामी प्रति नै क्वेसन छ क्या। हामी हामी जुन जब कुरा गर्छौँ नि घर परिवार सल्लाह गर्छौँ नि त्यसमा चाहिँ यो क्वेसन छ कि त्यसले खोजेको चाहिँ के सुन्नमा आएको छ। बाबुआमालाई दुःख दिन नै होला अदालतसम्म सर्वोच्चसम्म पुऱ्याउँछु पुऱ्याउँदा पुऱ्याउँदै बुढाबुढी हो मरिहाल्छ 7 वर्ष छ धेरै भनेको 6-7 वर्ष मात्र बाँच्छन् भन्ने नि कुरा गरेको अरे अदालतमा त्यो जति पनि हुनुहुन्थ्यो नि आफन्तजनहरू उहाँहरूले नि सुन्नु भएको थियो। भनेपछि 6-7 वर्ष मात्रै बाँच्छन् भने त यो अड्डा अदालत किन कचौडी गरिरहने होइन त्यसले गर्दा त आफ्नै हात पर्ने त थियो होला नि। के चाहिँ चाहिएको ठ्याक्कै के चाहिएको र तपाईँहरूलाई के चाहिएको त्यो उसले भनेको पुर्खेली सम्पत्ति बाबाआमाले मौजमस्ती गरेर सके मेरो भाइले पनि रक्सीमा जाँड उसले त्यही लेखेको छ है त्यही भनेको छ अरूलाई पनि जाँड रक्सी खाएर सक्यो भनेको छ अरे होइन। अब उसलाई चाहिएको न अंश हो कि त त्यो अंश उसलाई चाहिएको भएदेखि सायद सबै एकमुष्ट चाहिएको होला हाम्रो आधारले उसले मुखले भनेको छैन भनेको छैन भन्दा पनि अहिले जुन मेरो यो धर्मस्थलीको जग्गा छ नि त्यसलाई त्यसले दपोटमा हालेको छ होइन। अनि म जालसाचीमा परेको छु बाबाआमाले मेरो नाममा गरिदिनु भयो बेच्नु भयो भनेर त्यो फेरि उसलाई त्यो त्यो जुन जग्गा छ उसलाई त्यो सबै नै चाहिएको छ जति आना रोपनी के छ नि त्यो सबै चाहिएको छ है त्यो चाहिँ। अब त्यसलाई सम्पत्ति चाहिएको हो कि बाबुआमालाई दुःख दिन खोज्या हो कि न त छोरीले आफ्नो सम्पत्ति पाउँछ भनेर यो सब गरे हो कि न त त्यसमा खुबी छैन कमाएर खाने होइन भन्न त त्यसले भनेको छ कि चाइनामा पढेर मैले कमाएर पैसा पनि पठाएको छु भनेको थियो अरे। चाइनामा त्यसले त्यत्रो जब गरेर खान सक्ने व्यक्तिले नेपालमा आएर किन गर्न सकेन फेरि त्यसलाई नेपालमै किन गर्नु पर्यो। चाइनामा गरिसकेको थियो भने चाइना फेरि फर्केर जाँदा हुँदैन चाइनाले त लिन्छ नि त त्यो खुबी भएको मान्छेहरूलाई त लिन्छ नि त होइन। अब मैले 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 चाहिँ यो क्वेसन त्यसलाई गर्न खोजेँ क्या खास यत्रो कमाइ कमाइ गरेर पठाएको रहेछ स्वास्नी स्वास्नी छोराछोरी लगेर पालेको थियो चाइनामा होइन 4-5 वर्ष भनेदेखि अहिले चाहिँ यसले बाबुआमाको अंश खोज्नुको कारण के नखोजे नि पाउँथ्यो क्या यसले अहिले 4 भाग छ नि छोराछोरीले पाइहाल्छन् बुवाआमाको अंश हजुर 4 भाग थियो भने 2 भागमा झन् पाउँथ्यो। जस्तो अहिले कुन अस्पतालमा काम गर्नुहुन्छ हामीले डक्टर डक्टर त भनिरहेका छौँ कुन अस्पतालमा काम गर्नुहुन्छ सिभिल हस्पिटलमा कार्यरत छ अरे भन्ने सुनेको हो होइन त्यो एक्ज्याक्ट त थाहा भएन त्यो हामी गएर भेटेको पनि छैन त्यसलाई देखेको पनि छैन त्यहाँ होइन तर यस्तो हावामा चाहिँ कुरा आइरहेको छ आफन्तजनहरूले पनि देख्नु भएको थियो अरे त्यहाँ भेट्नु भएको थियो अरे सिभिल हस्पिटलमा काम गर्छ भन्ने चाहिँ सुनेको हो। तर उसले चाहिँ भन्छ मेरो जागिर केही पनि छैन मैले कहीँ केहीबाट तलब पाउँदिनँ म एउटा स्वयंसेवक मात्र हो भनेको छ है भोलिन्टियर जस्तो हामीले भनौँ न सामाजिक सञ्जालका भिडियोहरूलाई हेर्दै जाँदा उहाँको अलिकति शैली पनि अलिकति गुन्डागर्दी शैली जस्तो पनि देखियो कति पत्रकारमाथि पनि हातपात गरेको देखिन्छ उल्टै आफ्नै बुवा आमालाई सो त तपाईँलाई पनि मुद्दा हाल्छु भन्दै टेकुमा जाँदै हुनुहुन्थ्यो केका लागि हाल्ने भन्नुभएको थियो त्यो मुद्दामा चाहिँ के थियो त्यसलाई भेटेको त मैले नेपालबाट आइ के अरे सरी इजरायलबाट आएर सायद 2 पटक देखेँ अब त्यो के हिसाबले हो हाल्ने त मलाई थाहा भएन त्यसैले जानुहोस् जसले बाबा आमालाई बाबा आमा होइन भनेर यत्रो मुद्दा हाल्न सकेर 4-4 वर्ष धाउन हिँडाल्न सक्छ भने म त झन् धेरै तलको मान्छे अब उसको मर्जीले हाल्छ के हो त्यो त आधार मलाई थाहा भएन र त्यो आधार दिएर त्यो अदालतले या फेरि कुनै पनि ठाउँमा आओस् न त्यसको त्यो निवेदन लिनु भनेको क्वेसन मार्क। उहाँले टेकु प्रहरीबाटै खुल्याम भन्दै हुनुहुन्थ्यो मलाई ज्वाइँबाट चाहिँ धम्की आयो मैले त्यही आधारले मेरो सेफ्टीको लागि चाहिँ मैले मुद्दा हाल्दैछु भन्ने तर्क हेरेको थिएँ मैले के थियो धम्की दिनुभएको थियो के छ हामीले ज्वाइँले भन्नुभएको थियो विशेष ज्वाइँले त उसले खुद गुन्डा भनेको हो नि अब चिनेकै छैन भने भित्र चाहिँ होइन बाहिर आएर धन्न ज्वाइँ बहिनीबाट मलाई यस्तो यस्तो छ धम्की भनेछ बोल्न त जे पनि पाइन्छ है अहिले सुन्नेलाई हामी पनि यत्तिकै बोलेको मनगढन कहानी भन्ने लाग्यो होला होइन तर त्यहाँ हामी बाहेक हामी बोल्ने भनेको त्यसको जुन मुखले सुन्यो जुन मुखले बोल्यो नि हामीले त्यही प्रस्ताउने अगाडि आएर किनकि त्यो त अगाडि आएर बोलिँदैन मान्छेहरूलाई जनताहरूलाई कति इच्छुक छ नि उसको बोली सुन्न होइन अब उहाँले त सुन्न पाउनुहुन्न त्यसले गर्दा त्यसले के भनेर हामीले के भनेको थियौँ त्यो भन्ने मात्र वातावरण छ है अहिले होइन त्यहाँ सुन्ने सरहरू हुनुहुन्छ हेर्नु त्यसले के भनेको थियो अब सिधै सरको अगाडि त्यहाँ इन्सपेक्टर सर र डिएसपी सर हुनुहुन्थ्यो उहाँहरूको अगाडि एउटा फोन आएको थियो त्यसलाई फोन आउँदाखेरि के भन्यो भने ए ल म त बर्बाद हुने भए सकिने भए म त धेरै पछि परेछु बहिनीको नाममा घर पास हुने भयो यहाँ त सल्लाह त्यही चल्दैछ भने मलाई त रिस उठिहाल्यो हेर्नु मैले सरलाई सिधा सोधेँ सर हजुरको अगाडि यसले के भन्दैछ हेर्नु त कति बेला मेरो मेरो घर मेरो नाम मेरो पास मेरो नाममा पास गर्ने भनिदिनु त भने क्या मैले अनि उहाँले भन्नुभयो ए सर के बोल्नुभएको हजुर त्यस्तो त्यस्तो सिकाउने हो छोराछोरी पनि थियो नि त बच्चा बच्चाले के सिक्छ हजुर यस्तो बोल्दाखेरि भन्नुभयो होइन उसले के भन्यो भने त्यस्तै
के अरे यस्तो यस्तो सिकाउनु ल्याउनु भएको भन्नुभयो. हजुरले त्यही सोच्नुहुन्छ भने त्यही सही भन्यो क्या त्यसले. अब सरहरू बोलिदिनुहुन्छ भने एउटा प्रुफ हुन्छ हुन्थ्यो होइन. अब सरहरूलाई नि कति केसहरू हुन्छ हाम्रो जस्तो यस्तो सानोतिनो कुरामा हिँडेर त साथी. तपाईँले भनेको कुरालाई हेर्ने हुँदा त बुवा आमाले अंश भनेर छोरीलाई पनि दिने भए भन्ने किसिमको डर चाहिँ रहेछ होइन. अरू त होइन होला. अब अंश भनेर त्यो अंश होइन नि सरी ल, यो चाहिँ अंश होइन, यो चाहिँ मेरै सम्पत्ति, मेरै कमाइ हो, मेरै खुन पसिनाको कमाइ हो. तपाईँले इजरायलमा कमाउनु भएको पैसाले लिएको ठाउँ हजुर त्यो हो. अब उसलाई पनि थाहा रहेछ. उसले सिधै के भन्यो, खालिस तैँले त्यो घर ल हर्लप्पै खालिस कि घरलप्पै कसरी बोल्छन् नि त्यसरी नै भन्यो क्या त्यसले. खालिस तँलाई त्यो घर भन्यो क्या, त्यसलाई राख थाहा रहेछ नि त त्यो घर मेरो भनेर. कि त मैले दिउँला र खालिस भने नि सुहाउने थियो होइन, एउटा अंशको कुरा आउँथ्यो भने. त्यसले चाहिँ त्यो तरिकाले कुरा राख्यो भने अहिले त्यो घरमा चाहिँ को बसिराखेको छ, को बस्दै हुनुहुन्छ, के छ, डक्टर साहब बस्दै हुनुहुन्छ अथवा बुवा आमा अथवा तपाईँ के छ त्यो घरमा? अब इल्जाम अनुसार त ड्याडी मम्मीले धक्का त्यसलाई चाहिँ घरबाट निक्ली भन्नुभएको रहेछ. तर उल्टो छ कुरा, ड्याडी मम्मी निस्किनु भएको छ, त्यो चाहिँ घरमा छ, त्यसको परिवार चाहिँ. ए भनेपछि अहिले घरबाट बाहिरिनु भएको छ? हजुर. तपाईँहरूसँगै बस्दै हुनुहुन्छ होला? के छ हजुर, म त कोठामा बसेको छु. आए नेपाल आएदेखिबाट घर भाडामा लिएर आफ्नो परिवारसँग ड्याडी मम्मी पनि हुनुहुन्छ. इजरायलबाट कमाएको कमाई पनि दाइले लगिदिने भयो, अब तपाईँ कोठामा बसिरहनु भएको छ होइन. हामी कार्यक्रमको अन्त्यमा छौँ. हामीले एउटा भिडियोमा हेरेका थियौँ, बुवा आमालाई म गोली हान्छु भन्दै हिँड्छन् रे प्रेम श्रेष्ठ डक्टर भन्ने व्यक्ति, के हो सत्य हो? यो गोली हान्छु त होइन सायद, या त मिडियालाई सुन्नमा गल्ती भयो, या त हाम्रो ड्याडी मम्मीले कुनै दिन त्यस्तो बोल्नु भएको भने चाहिँ म क्षमा चाहन्छु होइन. बुढाबुढी हो त्यो हुन्छ. तर गन बोकेर हिँड्छु चाहिँ भने हो रे है, गन बोकेर हिँड्नु पर्यो. घरभित्रै वडा अध्यक्ष सर हुनुहुन्थ्यो अरे, अनि त्यसपछि तिनजना प्रशासनबाट हुनुहुन्थ्यो अरे होइन, अरू कोही अरू पनि वडाबाट त्यहाँ चार पाँचजना हुनुहुन्थ्यो अरे टोटल. अनि उहाँहरू हुँदाखेरि चाहिँ उसले म अब यो गुन्डाको नायक भएर हिँड्छु, म गन बोकेर हिँड्छु भनेको थियो अरे. डक्टर जस्तो व्यक्तिले त्यस्तो बोल्नु सुहाउँदैन पनि होइन, जस्तो सिकै रिस किन नहोस् होइन. आफू इज्जतदार व्यक्ति छ र ऊ छ भने नि मान्छे आफूमा हुन्छ नि एउटा एटिट्युड इगो हुन्छ नि, त्यो छ भने मान्छेले सोच्छ क्या पहिला बोल्नुभन्दा अगाडि म कस्तो मान्छेको अगाडि के बोल्नु, कस्तो चाहिँ बोल्दाखेरि म राम्रो हुन्छु त. मान्छेले कसैले चाहिँ त्यस्तो भन्छ होइन, कोही चाहिँ कस्तो हुन्छ जस्तो छ त्यस्तै नै स्वरूप पाउँछ क्या. त्यो ना त्यो फेस देखा, त्यो नक्ली फेस देखाउनै सक्दैन क्या होइन. डक्टर साहब चाहिँ जस ओरिजिनल फेसमा आउनुभयो त्यसमा चाहिँ खुसी छु म. जस्तो भनौँ न, अब उहाँको तर्क अदालती प्रक्रिया सर्वोच्चले जे फैसला गर्छ त्यो मान्न म तयार छु, उहाँले भनिरहँदा तपाईँहरू मान्ने किन मान्नु यति भन्नुहोस्? अदालत भनेको अब कहाँसम्म पुग्नुपर्ने, मलाई यो क्वेसनको आन्सर दिनु सजिलो. उहाँले त हामी त उच्चको मानेको, उच्चबाट फैसला भएको चार अंशको एक अंश लिन है छोरा भन्दा पनि नलिएको, त्यसपछि पनि अझ भएन नि तँलाई के चाहिएको भनेर एकपटक होइन दुईपटक होइन सायद मेरो विचारमा चारपटक हो दाजुभाइ राखेर ल यसलाई के चाहिएको छ भन्न लगाऊ हामी दिन तयार भन्ने पनि कुरा भएको. त्यसमा त्यसले के भनेको भने पहिला मलाई काठमाडौँको घर चाहियो भने अरे, त्यसपछि फेरि भनेर यो ठाउँको जग्गा चाहियो पनि भने अरे. अब उसको सोचाइ के हो होइन, त्यति बेला पनि प्लस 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 उसको डिमान्ड बढ्दै गयो अरे होइन. भाइ मार्ने त कुरा भएन, बाबाआमाको ऋण छ उसैलाई पढाउँदाखेरि मैले पैसा पठाए पनि त्यो लेनदेन यताउता भइबस्छ नि, पैसा त चल्केन होइन. त्यो गर्दाखेरिको ऋण छ 35 लाख, त्यसको ब्याज कसले तिर्दिन्छ? आजसम्म त बाबाआमाले हेरिरहेको हुनुहुन्छ. त्यसले गर्दाखेरि त्यसले जे जे माग्छ त्यही त्यही दिँदा त भाइ मर्ने भयो फेरि हाम्रो, दुइटा हो नि त छोरा त होइन, त्यसले मात्र अधिकार पाउने कुरा त हुँदैन. अब यस्तो भनेपछि अदालतले फैसला गरे पनि फेरि अर्कोतिर अर्को कचौडी चाल्छ होला भन्ने तपाईँलाई एउटा चालिसक्यो. जिल्लाबाट फैसला भएको उच्चमा गइसक्यो नि, उच्चमा गएर अब उच्चकोले के भन्नुहुन्छ थाहा छैन होइन. उहाँको वकिल साहबले कसरी के गरेर त्यसलाई प्रोसेस अगाडि बढाउनुहुन्छ त्यो थाहा भएन. हाम्रो त बिन्ती बारम्बार यही थियो, हाम्रो वकिलले चाहिँ मिलाउनु खोज्ने खालि भाइ मिल्न भन्ने, किनकि अलिकति जान पहिचान भएको भएर होइन, चिनिजानेको भएर भाइ मिल्न भन्ने कुरा गर्नुहुन्थ्यो अगाडि गएर. अब ऊ त अब त्यसरी मिल भन्ने व्यक्तिसँग त फेरि बोल्दै नबोल्ने क्या, त्यस्तो एटिट्युड पनि छ उसको. हस् हस् समय सम्बन्धको लागि धेरै धेरै हजुर हस् त धेरै धेरै धन्यवाद.